यं ब्रह्मा बडुरेन्द्र रुद्र मरुतोस्तुन्मन्त वेदैस्तवै देवै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलबभो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनं बुधे वसतु मे त्रैलोक्यमाताचिरं मकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे येष प्रसाद दक्ष्यामि नारायणं कथामिमं। नारायणं नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्तानी देवी नमः। अब आज त्रयोदश अध्यायको कथा प्रवचन हुँदैछ। कुमारजी आज्ञा गढुन्छ हे अगस्त मुनि। तहाँ पछि पौख शुक्ल पूर्णिमाको दिन आइपुग्यो र पार्वतीले विष्णु कहा आज्ञाले सङ्गिनी समेत भई घोडाका नङ काटी स्नान गरी पवित्र भई शुचि भई एक भक्त रही एक चित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्तानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र पाठ गर्न लागिन्। त्यो इन्द्रले चाल पाएर तेजस्वी कोटी 33 कोटी देवतालाई डाकी भन्न लागे हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी पार्वतीले श्रीमादेव स्वामी पाऊँ भनी श्री स्वस्तानी परमेश्वरीको व्रत गरिन्। स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले श्रीमादेव स्वामी पाएपछि पार्वती कहा पुत्र पार्वती कहा छोरा जन्मने छन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर श्री महादेव सती देवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरापन्तमा गई काम क्रोध लोभ मोह छाडी सबै इन्द्रिय बाँधी पर ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनि देवताहरू भन्दछन् हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू कसैको हो, अरूको सक्ला उनैले महादेवका हृदयमा काम बाण प्रहार गरी त्यो काम पुरा गर्न सक्दछन्। त्यो सुनि इन्द्रले त्यसै हो भने कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई हराएर वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरे मलाई कुन कामका निमित्त डाक्नुभयो, म तयार छु भने र इन्द्र आज्ञा गर्दछन्। हे कामदेव श्रीमादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सबै इन्द्रिय बाँधी पर ब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवले यो संसारको को रक्षा गर्ला? यस उसले तिमी वहाँ गई श्रीमादेव कहा हृदयमा काम बाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले अवश्य भनी आफ्नी स्त्री रतिका साथ उत्तरापन्थमा गई श्रीमादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले काम धनुको टङ्कार गरी कानसम्म ताँदो खैची श्रीमादेवको मर्म ताकी काम बाण प्रहार गरे। त्यो चाल पाए श्रीमादेवले रिसाएर पर्लक्का आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निका ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिर्दै बिलौना गरी श्रीमादेवका पाउमा परि बिन्ती गर्न लागिन्। हे जगदीश्वर,
त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युग नायक, मदेखि खुसी भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको वर्णन गर्न हजार फणा मुख भएका शेषनागले पनि नसकेको मस्त्री जातिले कसरी सकौँला। हे भक्त वत्सल, मलाई विधवा नगराउनुहोस्, मेरा स्वामीलाई जिजाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र तुति गरेको सुनि श्रीमादेवलाई ज्यादै दया लाग्यो र हेरती यस जन्ममा भने तिम्रो स्वामी पाउँदिन हो। द्वापर कहा अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यही बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान घर जाऊ भन्नुभयो। त्यो सुनि रतिले हवस् भने श्रीमादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फिरिन्। तब श्रीमहादेव सती देवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी पार्वती भई जन्म लिई श्रीमहादेव स्वामी पाऊँ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान धर्म जप यज्ञ गरिरहेकी विष्णुका उपदेशले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लागेकी चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। पार्वतीले सबै व्रत गरिसकी हातमा अर्घ पात्र लिई श्रीमहादेव स्वामी पाऊँ भनी स्वस्तानी परमेश्वरीलाई अर्घ दिदी तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। सबै तीर्थ पनि तपाईँ, सृष्टि तिथि संहार गर्ने पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज तम यी त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य हात पाउ नभएकी पनि तपाईँ। यस्तै अव्यक्तक तपाईँको वर्णन गर्न म चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग यिनीहरू पनि सक्दैनन्। म कसरी सकौँला मेरो भक्ति देखि खुसी हुनुहोस् भनी तरह तरहले तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेलामा इन्द्र रूप श्रीमहादेव टुप्लुक्क आइपुग्नुभयो। पार्वतीले देखिन् यथा योग्यले जसरी ठिक्क हुन्छ उसै गरी पूजा गरी हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन् र इन्द्र रूप श्रीमहादेव आज्ञा गर्नुहुन्छ। हे पार्वती, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्रीमहादेव स्वामी पाऊँ भनी तिमीले त्यो व्रत गर्यौ त्यो ठिक हो, तर महादेव कस्ता छन् त्यो पनि त विचार गर। बौला जस्ता महानिर्दिनी, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रथम गण सङ्गमा लिने, बुढा गोरुमा चढ्ने, दाहिने हातले डम्बरू बजाउने, बायाँ हातले त्रिशूल लिने, भिख भाङ धतुरो खाने, लाज शर्म केही नलिही निर्धक्क घोर मूर्ति, डर लाग्दा मूर्ति भएका मसानमा बास बस्ने यस्ता विश्वरूपका तिमी चाहिँ त्यस्तै सुकुमारी रूपले बलेकी शिलामा ढलेकी तिम्रो र महादेवको जोडा मिल्दैन। ये सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। यति इन्द्ररूप महादेवले आज्ञा गरेको सुनि पार्वतीलाई झनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्तै श्री स्वस्तानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्ता कुरा मुखबाट निकाल्यौ। श्री महादेवलाई पनि नाना तरहले निन्दा गर्यौ। त्यो मैले सहन सकिन, म तिमीलाई श्राप दिन्छु भने श्राप दिन तयार भइन्। तब इन्द्ररूप श्री महादेवले पार्वतीले श्राप दिइहाल्छिन् कि भन्ने डरले हे पार्वती, म इन्द्र होइन तिम्रो चरित्र हेर्न
इन्द्र रूप भई आएको हुँ, तिमीले नै खोजेको चाहिँ हुँ। धन्य रहेछौ तिम्रो भक्तिबाट म खुसी भई भनी ज्योतिर्स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले मनमा आनन्द गरी साष्टाङ्ग प्रणाम गरी हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थव्रत दान धर्म यज्ञ जप तप गरी हे परमेश्वरीको जप तप गरेकोले तपाईको दर्शन पाएँ। अब यो श्री स्वस्तानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। तब श्रीमहादेवले प्रसन्न भई पार्वतीको कन्यादान लिन भनी साथमा हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्रीमहादेव आएको देखि आफ्नी पुत्री पार्वतीले श्रीमहादेव स्वामी पाउन लागि भन्ने बडो हर्षले आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ, पार्वतीलाई कन्यादान लिन भने श्रीमहादेव आउनु भएछ। अब कन्यादान दिन सामरी तयार गर भनी हराए। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयका दिन लगन ठहराई। स्वर्ग मर्ते पाताल तिनै लोकका देवता ऋषि यक्षे गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निम्ता दिए। उनीहरू पनि कन्यादानको बखतमा आई बसे। चतुर्मुख ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू 4 वेद पढ्न गायत्री जप्न लागे। गन्धर्वहरू जप गरी तप अप्सराका साथ नाच गाना बजाना गर्न लागे। देव कन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दाँत दैत्य कन्या, नाग कन्या रङ्ग बिरङ्गका कपडा थरी थरीका गहनाले ठाँटिएर उभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आए। मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई। हिरा मोती माणिक नाना रत्न जडाउ गरेका गहना कपडा लगाई सिंगारी राखेकी थिइन्। उसै त राम्री पार्वती उसमा उस पनि यसरी सिंगारिदा त त्रिलोकमा कसैले नभेटाउने भइन्। 16 सिंगारले ढलेकी त्यस्ती पार्वती महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भन्ने जस्ता देखिए। तरह तरहका मङ्गल गीत वाद गरी हिमालय पर्वतले तिलकुशली पार्वतीको हात समातेर मेनकाले सुनको कमण्डलुले जलधारा गरिन् र कन्यादान दिन लाग्दा तपाईको गोत्र के हो? बिना गोत्रले केही काम गर्नु नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानी उधुमुख गरिरहनुभयो। यो देखि 33 कोटी देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सती देवीको हाडको यन्त्र बनाई बजाउँदै शिव गीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आइपुग्नुभयो। र हे गिरिराज, जसका मायाले यो संसार सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महादेव 3 भएका छन्, फेरि 3 भएर पनि एकै मूर्ति हुन्छन्। यस्ता आदि पुरुष कसैबाट नजन्मेको, तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी जताततै रहेका पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै, फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप पुण्यका साक्षी भई रहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा गर्न 1000 जिब्रा भएका शेष नाग चतुर्मुखी ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी सकौँला? पार्वती जगदीश्वर श्रीमहादेवलाई कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सबै देवता ऋषि यक्षे गन्धर्व किन्नर दैत्य
नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी पार्वतीलाई श्रीमादेवलाई कन्यादान दिई। पार्वतीले श्रीमादेवका गलामा फुलका माला लगाई 3 फेरा परिक्रमा गरिन्। पाउमा परिन् हिमालय पर्वत पनि श्रद्धाका साथ सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई पूजा गरी भोजन गराए, सम्मान गरे। अनि पछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी साथै दीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो जुन पिनाकधारी श्रीमादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्। उनैलाई आज तिमीले ज्वाइँ गरायौ, हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनी तिनका आज्ञाका निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त यहाँहरूलाई दुःख दिए, दुःख नमान्नु होला भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमारगत्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां पार्वती कन्या दाननं नाम त्रयोदशोऽध्यायः। उपनयेतु मंगलं वा सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नवन निवदल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुने च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंगा। या कुंदे दुदुसारहार धवला या शूरवस्त्राविड़ा या वीणा बड़रंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरं प्रवृत्ति भेदै सदा वंदिता सा मां पातु सरस्वती भगवती निश्चैत जाड्यापा। कायेन वाचा मनसंद्रैर्वा बुद्ध्यात्मनावात् प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्तानी देव्यै नमो नमः।